नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इडियम्स एन्ड फ्रेजेसको पार्ट 14 मा छौं है। ल मैले ढिला नगरी सुरु गरिहालेँ। फर्स्टमा त 1 मा लेखौं। के लेखौं त कीप इन माइन्ड। ल हाम्रो यो चाहिँ चलि नै आएको छ नेपाली सोसाइटीमा पनि कीप इन माइन्ड भनेको यो नबिर्सनु है। अब कसैलाई चाहिँ हामी भन्छौं नि कीप दिस इन माइन्ड भनेर, हो यो चाहिँ नबिर्स है भनेर भन्छौं नि, हो त्यस्तै प्लिज कीप इन माइन्ड दैट यू promised to phone her this evening. Please keep in mind that you promised to phone her four by PHORE phone her this evening. Please keep in mind that you promised to phone her this evening. कृपया नबिर्स्यौ कि तिमीले उसलाई बेलुका फोन गर्छु भनेर वचन दिएका थियौ, वादा गरेको थियौ हैन। हो promised. Please keep in mind that कृपया नबिर्स्यौ भनेर भनेको छ कि you promised that to phone her this evening. तिमीले उसलाई बेलुका फोन गर्छु भनेर भनेको थियौ। मैले फेरि पढे। Please keep in mind that you promised to phone her this evening. यस्तै गरी 2 मा लेखौं keep in the dark. Keep in the dark. Keep in the dark भनेको केही कुरा नभन्नु अथवा जानकारी नदिनु है त। सिम्पली जानकारी नदिनु। Keep in the dark. जानकारी नदिनु। Keep in the dark भनेको के रहेछ? Why did you keep me in the dark about your illness? La. Why did you keep me in the dark? अथवा in dark मात्र लेखौं न। Keep me in dark about your illness. तिम्रो बिमारको बारेमा, तिमी बिरामी भएको छौ भन्ने बारेमा मलाई किन तिमीले जानकारी दिएनौ, किन मलाई तिमीले भनेनौ भनेर भनेको छ। Why did you keep me in the dark? Why did you keep me in the dark about your illness? तिमीले बिरामी भएको मलाई किन जानकारी दिएनौ? Why did you keep me in dark about your illness? Keep in the dark भनेको जानकारी नदिनु। Why did you keep me in the dark about your illness? 3 मा हेरौं। Keep in touch with. Keep in touch with. Keep in touch with. अब कोही साथीहरु चाहिँ विदेश जान लागेको छ भने चाहिँ देखिन्छ टचमा बस है भनेर हामी नेपालीबाट भन्छौं नि है। टचमा बस भनेर हो। Keep in touch भनेको सम्पर्क बनाइराख्नु है। ल सम्पर्क बनाइराख्नु है त। कुरा गरिराख्नु भनेको जस्तै सम्पर्क बनाइराख्नु। ल keep in touch with. Now he promised to keep in touch with us while he was abroad. He promised to keep in touch with us while he was abroad. ऊ बाहिर गएको बेला उसले हामीलाई सम्पर्क बनाइराख्ने वाचा गरेको थियो। He promised to keep in touch with us while he was abroad. He promised to keep in touch with us while he was abroad. Keep in touch with भनेको सम्पर्क बनाइराख्नु। 4 मा हेरौं। Keep late hours. Keep late hours. Keep late hours भनेको धेरै रातिसम्म जाग्नु, धेरै रातिसम्म बस्नु, धेरै रातिसम्म काम गरिराख्नु भनेको हो है त। ल धेरै रातिसम्म जागा बस्नु, उठिराख्नु भनेको हो है त। Keep late hours भनेको if you keep late hours you will ruin your health. If you keep late hours you will ruin your health. यदि तिमी राति ढिलासम्म जागा रह्यौ भने
तिमीले आफ्नो स्वास्थ्य खराब गर्छौ भनेर भनेको छ। इफ यु किप लेट आवर्स, सिधै लेट आवर्स भनेपछि धेरै राति ढिलोसम्म जागा हुनु होइन, 1 2 3 बजेसम्म नि उठेर बस्दिने क्या, फिल्म हेरेर हुन्छ कि पढेर हुन्छ कि डुइङ एनिथिङ है। ल इफ यु किप लेट आवर्स यु विल रुइन यर हेल्थ। फेरि पढेँ मैले, इफ यु किप लेट आवर्स यु विल रुइन यर हेल्थ। ल 5 मा हेरौँ, किप अन विथ, किप अन विथ। किप अन विथ भनेको के हो भन्दाखेरि एउटै काम गरिरहनु है, एउटै काम गरिरहनु। किप अन विथ, एउटै काम गरिरहनु। किप अन विथ भनेको एउटै काम गरिरहनु। जस्तै he has kept on with it for the last 4 hours. He has kept on with it for the last 4 hours. 4 hours. उसले 4 घण्टादेखि एउटै काम गरिरहेको छ। He has kept on with it for 4 hours. अब के काम गरिरहेको होला त? अब पढिरहेको होला कि सुतिरहेको होला कि अरू केही कुराहरू चेक गरिरहेको होला कि एनिथिङ। He has kept on with it for last 4 hours. Keep on with भनेको एउटै काम गरिरहनु। He has kept on with it for last 4 hours. ल 6 मा हेरौँ, keep one's head. Keep one's head. किप वान्स हेड भनेको आपतको बेला धैर्य राख्नु है, विपद परेको बेला धैर्य राख्नु। विपदको बेला धैर्य राख्नु है त, सबै कुरा राम्रो हुन्छ है, पोजिटिभ थिङ्किङ जस्तै धैर्य राख्नु। ल जस्तै when I saw a thief enter the room I kept my head and bolted the door from outside. ल मैले लेखेँ, when I saw a thief enter the room, when I saw a thief enter the room I kept my head भनेको मैले धैर्य राखेँ, and bolted the door from outside, र बाहिरबाट चुकुल लगाइदिए। from outside मैले जब चोर देखेँ, मैले जब चोर कोठाभित्र छिरेको देखेँ, मैले धैर्य राखेँ र ढोका बाहिरबाट लगाइदिए। when I saw a thief enter the room I kept my head and bolted the door from outside. फेरि पढेँ, kept one's head भनेको विपदको बेला धैर्य राख्नु। when I saw a thief enter the room I kept my head and bolted the door from outside. ल 7 मा हेरौँ, keep out of the way. keep out of the way. ल keep out of the way भनेको के गर्नु, दूर राख्नु, पर राख्नु है, दूर राख्नु। ल केही कुराको कन्ट्याक्ट भन्दा पर राख्नु, दूर राख्नु, keep out of the way. ल यसको के गरौँ भन्दाखेरि keep selfish people like Ram out of the way. keep selfish people like Ram out of the way. राम जस्तो स्वार्थी व्यक्तिलाई दूर राख, राम जस्तो स्वार्थी व्यक्तिलाई दूर राख भनेर भनेको छ। keep selfish people like Ram out of the way. keep out of the way भनेको दूर राख्नु, keep selfish people like Ram out of the way. 8 मा हेरौँ, keep pace with. keep pace with भनेको के हो त? एउटै गतिमा हुनु, त्यस्तै गतिमा है, पेस भनेको गति, त्यस्तै गतिमा, एउटै गतिमा भनेको हो है त। ल त्यस्तै गतिमा। ल जस्तै अब I cannot keep pace with him. I cannot keep pace with him. अब यो चाहिँ केमा होला त? अब he is really fast in running. I cannot keep pace with him. हैन हो, ऊ दौडनमा धेरै नै चाँडो छ, ऊ
धेरै चाँडो दौडिन्छ मैले त्यो गतिमा दौडिन सकिनँ आई क्यान नट किप पेस विथ हिम अथवा राम इज रियली फास्ट इन म्याथमेटिक्स राम गणित निकै नै चाँडो गर्छ आई क्यान नट किप पेस विथ हिम म त्यो गतिमा गर्न सक्दिनँ म उसको गतिमा काम गर्न सक्दिनँ आई क्यान नट किप पेस विथ हिम ल भनेको त्यो हो क्यान नट किप पेस विथ भन्ने कुरा चाहिँ त्यो हो है किप पेस विथ ल अब 9 मा हेरौँ किप समवन एट आर्म्स लेन्थ ल यो हेरौँ किप समवन एट आर्म्स लेन्थ अब यो भनेको के हो त आर्मको लेन्थ भन्दा पर कसैलाई राख्नु होइन यो भनेको ठ्याक्कै इन्डाइरेक्टली के हो त नजिक आउन नदिनु है टाढै राख्नु ल नजिक आउन नदिनु किप समवन एट आर्म्स लेन्थ भनेको नजिक आउन नदिनु जस्तै अहिले ठ्याक्क भिडियो रेकर्ड गर्दाखेरि चाहिँ के छ त कोरोना भाइरस आइरहेछ होइन हो यो भनेको के हो त भन्दाखेरि हामीले चाहिँ कसैलाई चाहिँ किप एट आर्म्स लेन्थ होइन हो कोहीबाट सर्छ कि भनेर कति मिटर पर मात्रै बस्नु भनेर भन्छ होइन हो त्यस्तै हामीले पर राख्नुपर्छ अब यसकोमा चाहिँ के हुन्छ भन्दाखेरि ल he is a liar अथवा he is a cheat so I take care to keep him at arm's length मैले लेखेँ he is a cheat अथवा he is a liar ऊ चाहिँ धोका दिने व्यक्ति हो so I take care to keep him at arm's length ऊ चाहिँ धोका दिने मानिस हो ऊ चाहिँ झुटो बोल्ने मानिस हो त्यसैले म उसलाई नजिक आउन दिन्न म उसलाई टाढै राख्छु भनेको हो होइन नजिक म यस्तो मान्छेलाई नजिक आउन दिन्न he is a cheat so I take care to keep him at arm's length भनेर भनेको छ फेरि एकचोटि पढौँ he is a cheat so I take care to keep him at arm's length द अर्को के गरौँ भन्दाखेरि keep the wolf from the door keep the wolf from the door wolf है wolf भएछ wolf from the door keep the wolf from the door भनेको के हो त भन्दाखेरि तपाईले चाहिँ दृढतासँग सङ्घर्ष गर्नु एकदमै तपाईको चाहिँ पायोभरको ज्यान दिएर हुन्छ कि के गरेर हुन्छ हो सङ्घर्ष गर्नु पर्यो है त दृढतासँग सङ्घर्ष गर्नु ल सङ्घर्ष गर्नु छोड्दै नछोड्ने क्या सङ्घर्ष गरे तपाईले एउटा केही चाहिँ दृढ लिएर चाहिँ दृढतासँग सङ्घर्ष गर्नु भनेको किप द वुल्फ फ्रम द डोर हो है त यहाँनिर लेख्दा र बोल्दा के हुन्छ क्या है ल ठिकै छ ल किप द वुल्फ फ्रम द डोर भनेको अब यसको हेरौँ द पोर म्यान फाउन्ड के भनौँ द पोर म्यान फाउन्ड इट हार्ड टु किप द वुल्फ फ्रम द डोर द पोर म्यान found it hard to keep the wolf from the door ल त्यो बिचरा मान्छेले दृढतासँग सङ्घर्ष गर्न उसलाई गाह्रो भयो हैन उसको चाहिँ हौसला गयो भन्न खोजेको हैन हो अब केहीसँग फाइट गर्नको लागि हैन उ चाहिँ एकदमै समस्यामा छ सो ही इज फाइन्डिङ इट हार्ड टु किप द वुल्फ फ्रम द डोर त्यो पनि भन्न मिल्यो ही इज फाइन्डिङ हार्ड टु किप द वुल्फ फ्रम द डोर उसलाई चाहिँ दृढतासँग सङ्घर्ष गर्न गाह्रो भइरहेको छ हैन उसको चाहिँ हौसला छैन भन्न खोजेको ल फेरि पढेँ मैले द पोर म्यान फाउन्ड इट हार्ड टु किप द वुल्फ फ्रम द डोर द पोर म्यान फाउन्ड इट हार्ड टु किप द वुल्फ फ्रम द डोर ल 11 मा गरौँ किप टु द हाउस किप टु द हाउस भनेको के हो घरबाट बाहिर जान नदिनु अथवा घरबाट बाहिर नजानु जस्तै अब मान्छे नै नजाने हुन्छ कि अथवा घरको कुरा बाहिर गएर नगर्नु भनेको हो कि हो यो चाहिँ सेन्टेन्स हेरेर हुन्छ है किप टु द हाउस अथवा तपाईले के चाहिँ भन्न सक्नुहुन्छ किप दिस म्याटर
टु द हाउस, किप दिस म्याटर इन द हाउस भनेर पनि भन्नुहुन्छ हैन। हो यो कुरा घरमै राख, बाहिर गर नभन। अब घरको कुरा बाहिर गर त भन्न हुँदैन, हो त्यस्तै पनि भन्न सकिन्छ। अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि he has not been keeping well of late, so he keeps to the house. He has not been keeping well of late. आजकल ऊ बिरामी छ भन्न खोजेको है। keeping well of late भनेको आजकल ऊ बिरामी छ। so he keeps to the house, ऊ घरबाट बाहिर जाँदैन, ऊ घरमै बस्छ, आराम गर्छ भन्न खोजेको हो यो सेन्टेन्सले। ल अब यसलाई फेरि बुझौँ। keep to the house, घरबाट बाहिर नजानु, घर बाहिर नजानु। he has not been keeping well of late, so he keeps to the house. he has not been keeping well of late, so he keeps to the house. त्यस्तै गरी 12 मा हेरौँ। keep track of भनेको के त हिसाब राख्नु, हिसाब किताब राख्नु, कसले के गरेको छ है, सबै कुरा बुझ्नु। keep track of भनेको हिसाब राख्नु। ल यसको एउटा इक्जाम्पल हेरौँ। we are going to keep track of all our expenses. We are going to keep track of all our expenses. ल हामी सबै खर्चको हिसाब किताब राख्नेछौँ। हामी सबै खर्चको हिसाब राख्दैछौँ भनेर राख्दैछौँ है। यानी we are going भनेको छ नि त, प्रेजेन्ट कन्टिन्युअस। we are going to keep track of all our expenses. ल keep track of भनेको हिसाब राख्नु। ल यसमा खासै केही छैन। we are going to keep track of all our expenses भनेको हिसाब राख्नु। ल 13 मा लेखौँ। keep up with भनेको के हो त भन्दाखेरि त्यही गतिमा हिँड्नु। अघि त्यहाँ माथि keep pace with थियो नि, हो त्यस्तै हो है यो पनि। ल त्यही गतिमा हिँड्नु, keep up with हिँड्नु। अब फेरि रामकै कुरा गरौँ। राम walks so fast that it is difficult to keep up with him. Ram walks so fast that it is difficult to keep up with keep up with him है। ल मैले फेरि पढ्छु। राम walks so fast, ऊ यति चाँडो हिँड्छ कि that it is difficult to keep up with him. अब उसकै गतिमा हिँड्नको लागि मलाई गाह्रो पर्छ भनेर भनेको छ। राम walks so fast that it is difficult to keep up with him, हो त्यही गतिमा हिँड्न मलाई गाह्रो पर्छ, राम धेरै चाँडै हिँड्छ। राम walks so fast that it is difficult to keep up with him. राम walks so fast that it is difficult to keep up with him. त्यही गतिमा हिँड्नु। ल त्यसै गरी 14 मा हेरौँ। kick a habit भनेको बानीलाई लात हान्नु भनेको छ हैन। हो यो भनेको त्यस्तै आदत छोडिदिनु। ल नराम्रो आदत छोड्नु पर्यो नि त, हो आदत छोडिदिनु। I kicked smoking habit भनेर भन्न सक्नुहुन्छ। I kicked smoking habit, मैले चुरोट खाने बानीलाई लात हाने हैन, हो भनेको चाहिँ I kicked smoking habit भनेको आदत छोडिदिनु, मैले चुरोट खाने आदतलाई छोडिदिएँ। kick a habit आदत छोडिदिनु। I kicked smoking habit. अब 15 मा हेरौँ। kick something around भनेको के हो भन्दाखेरि कुनै प्रस्तावमाथि विचार गर्नु। कुनै कुरामाथि, कुनै चलिरहेको बहसमाथि के गर्नु, विचार गर्नु है। ल यसको एउटा इक्जाम्पल लेखौँ। kick something around.
They will first kick around with many proposals, then finally settle on one. They will kick around with many proposals, and then finally settle on one. उनीहरूले धेरै प्रस्तावमाथि विचार गर्छन् र अन्त्यमा एउटामा मात्रै सेटल हुन्छन् र लास्टमा एउटा मात्रै रिजल्ट निकाल्छन् भनेर भनिएको छ. दे विल किक अराउन्ड विथ मेनी प्रपोजल. उनीहरू धेरै प्रस्तावमाथि विचार गर्छन्. उनीहरू चाहिँ धेरै प्रस्तावमाथि चर्चा गर्छन्, बहस गर्छन् र अन्त्यमा देन फाइनली सेटल अन वान र एउटामा निष्कर्ष निकाल्छन्. दे विल किक अराउन्ड विथ मेनी प्रपोजल्स एन्ड देन फाइनली सेटल अन वान. किक समथिङ एराउन्ड भनेको कुनै प्रस्तावमाथि विचार गर्नु. दे विल किक एराउन्ड विथ मेनी प्रपोजल्स एन्ड फाइनली सेटल अन वान. 16. Kill two birds with one stone. Kill two birds with one stone भनेको एउटा ढुङ्गाले दुईटा चरा मार्नु हो त. तपाईले चरा कहिले मार्नु भएको छ? मार्नु हुँदैन है. मैले तपाईलाई एक्जाम्पल मात्रै दिन खोजेको. तपाईले एउटा ढुङ्गा हान्नु भयो भनेदेखि दुईटा चरा कहिले मर्छ त? ल एउटालाई चाहिँ लागेर मर्यो रे, अर्को त उड्छ नि त. हो, तर हामीले त यहाँ के भन्यो कि किल टु बर्ड्स विथ वान स्टोन. अब यो कसरी चाहिँ ठिक हो भनेर चाहिँ भन्दाखेरि यो चाहिँ हाम्रो इडियम्स एन्ड फ्रेजेसमा यसले कसरी काम गर्छ भन्दाखेरि एउटै समयमा दुई काम गर्नु. एक समयमा दुई काम गर्नु है. दुई काम गर्नु, एक समयमा दुई काम गर्नु. किल टु बर्ड्स विथ वान स्टोन. एक समयमा दुई काम गर्नु. जस्तै when I was in Pokhara, I'll call a friend and do some shopping. Thus, I killed two birds with one stone. अब साथीलाई भेट्न पनि भयो प्लस सपिङ गर्न पनि भयो है. ल एउटै समयमा दुईटा काम गर्यो है. तपाईको समय पनि बच्यो. समय चाहिँ इफिसियन्सी, समयको इफिसियन्सी पनि बढ्यो है भन्न खोजेको. ल पोखरा, I'll meet my friend अथवा call on a friend and also do some shopping. र म केही बजार पनि जान्छु, केही कुराहरू पनि किन्छु. 10. ल यो भनेको के हो त? I'll kill two birds with one stone. ल यसलाई अझै पनि बुझाउन त अझै राम्रोसँग म नेपालीबाट बुझाउने प्रयास गर्छु. ल एउटा सिनारियो हेरौँ न. तपाईको साथी छ अरे, तपाईको एकदम मिल्ने साथी छ. तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँ पोखरा जानुभयो, साथीलाई भेटेको छैन. साथीसँग घुम्न पनि भयो होइन. साथीलाई बोलाउनु भयो. ए ल यहाँनिर आइज न त भनेर बोलाउनु भयो. अनि साथीसँग सपिङ पनि जानुभयो. साथीसँग कुरा पनि गर्न पाउनु भयो एकैचोटिमा. साथीसँग घुम्न पनि पाउनु भयो. साथीलाई अझै बुझ्न पनि पाउनु भयो र प्लस सपिङ पनि गर्न पाउनु भयो. हो, यो भनेको एउटै समयमा तपाईले दुईटा काम गर्नुभयो है. तपाईलाई फाइदा भयो, तपाईको टाइम बच्यो. हो, त्यही भएर किल two birds with one stone भनेर भनेको. ल हेरौँ फेरि. While in Pokhara, I'll call on a friend and also do some shopping. Thus, I'll kill two birds with one stone. While in Pokhara, I'll call on a friend and also do some shopping. Thus, I'll kill two birds with one stone. ल 17 मा हेरौँ. Knock off भनेको के हो त? knock off भनेको कुनै काम खतम गर्नु, कुनै काम सकाउनु. ल यो चाहिँ एकदमै खतरा छ. knock off कुनै काम खतम गर्नु, सकाउनु है. ल खतम गर्नु. You have been working since morning. Now knock it off. तिमी बिहानदेखि काम गर्दैछौ, अब यो काम खतम गर, यो काम सकाऊ. Now knock it off. यो काम छोड्देऊ. You have been working since morning. अब कसैले चाहिँ बिहानदेखि काम गरेको छैन, तपाईलाई हेर्दैखेरि दिक्क लागिसक्यो. Now knock it off. अब यो काम खतम गर, छोड्दिहाल भनेको है त. Now knock it off. ल कुनै काम खतम गर्नु. You have working since morning. Now knock it off. You have been working since morning. Now knock it off. ल 18 मा हेरौँ. Know by sight.
नो बाई साइट भनेको के हो त अनुहारले चिन्नु है त अनुहारले चिन्नु अनुहारले चिन्नु जस्तै तपाईको नयाँ छिमेकी छ अरे तपाईहरुको बोलचाल चाहिँ भएको छैन तर अनुहार देख्यो भने चाहिँ तपाई चिन्नुहुन्छ अरे हैन ल अब त्यसलाई नै गरौँ न although I haven't been introduced to our new neighbor yet I know him by sight र अनुहारले चिन्छु हैन देख्यो भने चिन्छु ल although I haven't been introduced to our new neighbor yet I know him by sight अहिलेसम्म मेरो नयाँ छिमेकीसँग परिचय नभए पनि म उसलाई अनुहारले चिन्छु although I haven't been introduced to our new neighbor I know him by sight although I haven't been introduced to our new neighbor yet I know him by sight although I haven't been introduced to our new neighbor yet I know him by sight अब यस्तै गरी 19 मा गरौँ अर्को हैन ल अहिलेसम्म तपाईले बुझिरहनु भएको छ भन्नुस् है ल 19 मा के गरौँ त 19 मा अब laid up with गरौँ न है त laid up with ल 19 लेखेको यो के भयो मेटिदा नि मेटिदैन कहिलेकाहीँ इरेजरले काम गर्दैन ल नयाँ इरेजर किन्नु पर्ने बेला भइरहेछ laid up with भनेको के हो त बिरामी भएर सुत्नु है त लखतरान पर्नु अब लखतरान त थकाइको कारणले हुन्छ हैन तर पनि बिरामी भएर सुत्नु हैन चल्न नसक्नु मर्याक मुरुक गर्न नसक्नु ल laid up with भनेको बिरामी भएर सुत्नु जस्तै अब he is now laid up with cold and fever लेखौं सिम्पल धेरै कम्प्लेक्स नलेखौं he is laid up with cold and fever है उ चाहिँ चिसो र ज्वरोको कारणले बिरामी भएर सुतेको छ उ रुगा र ज्वरोको कारण है त कोल्ड भनेको चिसो हैन मैले चिसो भने किन भन्दाखेरि रुगा खोकी हैन हो भनेको बुझ्नुस् he is laid up with cold and fever बिरामी भएर सुतेको छ के को कारणले cold and fever he is laid up with cold and fever अब लास्ट एउटा गरौँ 20 मा lame excuse है त lame excuse भनेको के हो त नसुहाउँदो बहाना है त पत्यार नलाग्दो बहाना नसुहाउँदो बहाना पत्यार नलाग्दो बहाना ल नसुहाउँदो बहाना भनेको lame excuse ल यसको हेरौँ whenever Ram is late for office he gives some lame excuses whenever Ram is late for office he gives some lame excuses जब राम अफिसको लागि ढिलो हुन्छ तब उसले नसुहाउँदो बहाना बनाउँछ नपत्याउँदो बहाना बनाउँछ जस्तै एक्जाम्पल अफ लेम एक्सक्युजेस भने के होला त जस्तै अब सर म्यामको कुरा गरौँ न हैन अब तपाईले चाहिँ होमवर्क गर्नु भएको छैन अनि सर म्यामले चाहिँ खै होमवर्क किन नगरेको भनेर भन्नुभयो भने मैले गर्न त गरेको तर कपी नै ल्याउन बिर्से मेरो पेनमा इङ्क नै सक्यो मेरो इरेजर हरायो मेरो कटर हरायो अथवा बत्ती गयो हो त्यस्तो हुन्छ नि त हो त्यो चाहिँ नसुहाउँदो बहाना हैन हो गर्नेले त गरिहाल्छ नि गरेको भए तपाईले लिएर हाल्नुहुन्थ्यो हो त्यसैले whenever Ram is late for office he gives some lame excuses भनेको नसुहाउँदो बहाना whenever Ram is late for office he gives some lame excuses ल फर्स्ट देखि एकचोटी सर र हाइलाइट गर्दै पढौँ ल फर्स्टमा keep in mind नबिर्सनु please keep in mind that you promised to phone her this evening keep in the dark जानकारी नदिनु why did you keep me in the dark
about your illness. Keep in touch with, सम्पर्क बनाइराख्नु. He promised to keep in touch with us while he was abroad. Keep late hours. धेरै रातिसम्म जागा बस्नु. If you keep up late hours, you will ruin your health. Keep on with. एउटै काम गरिरहनु. He has kept on with it for last 4 hours. Keep one's head. विपदको बेला तैरे राख्नु. When I saw a thief enter the room, I kept my head and bolted the door from outside. Keep out of the way. दूर राख्नु. Keep selfish people like Ram out of the way. Keep selfish people like Ram out of the way. Keep pace with. त्यसै गतिमा. I cannot keep pace with him. Keep someone at arm's length. नजिक आउन नदिनु. He is a cheat, so I take care to keep him at arm's length. Keep the wolf from the door. दृढतासँग सङ्घर्ष गर्नु. The poor man found it hard to keep the wolf from the door. Keep to the house. घर बाहिर नजानु. He has not been keeping well of late, so he keeps to the house. Keep track of. हिसाब राख्नु. We are going to keep track of all our expenses. Keep off with. त्यही गतिमा हिँड्नु. Ram walks so fast that it is difficult to keep off with him. Kick a habit. आदत छोडिदिनु. I kicked my smoking habit. Kick something around. कुनै प्रस्तावमाथि विचार गर्नु. They will kick around with many proposals and then finally settle on one. Kill 2 birds with 1 stone. एक समयमा 2 काम गर्नु. While in Pokhara, I'll call on a friend and also do some shopping. Thus, I'll kill 2 birds with 1 stone. Knock off. कुनै काम खतम गर्नु. You have been working since morning. Now knock it off. Know by sight. अनुहारले चिन्नु. Although I haven't been introduced to our new neighbor, yet I know him by sight. Laid up with. बिरामी भएर सुत्नु. He is laid up with cold and fever. Lame excuse. नसुहाउँदो बहाना. Whenever Ram is late for office, he gives some lame excuses. ल यो भिडियो हामीले यति गर्यौं. तपाईलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ. कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ. Thank you so much for watching. Until next time, goodbye. Keep learning. जय चन्द्र सूर्य.